मिनेट, यसपछि माननीय विशाल भट्टराई। सभामुख महोदय, नीति तथा कार्यक्रम आयो। कोदो रोपेर धान फल्दैन, पहिलो प्राथमिकता कोरोना हो, अनि विदेशमा रहेका नेपालीको उद्धार गर्नु हो, दोस्रो कृषि र वन हो, तेस्रो गाडी र एम्बुलेन्स चढ्नु ठुलो कुरा हो, रेल र पानी जहाज चढ्नु ठुलो कुरा होइन। शीतल निवासदेखि एयरपोर्टसम्म हेलिकप्टर चढ्ने कार्यक्रम होइन। सुत्केरी हुन नसकेका महिलालाई उद्धार गर्नु कार्यक्रम, उद्धार हुने कार्यक्रम आओस्। कोरोनाले कोही पनि रोग लिएर भोग्लेन मर्नु नपरोस् भनेर हामीले पनि 1 महिनाको तलब सरकारको खातामा जम्मा गऱ्यौँ। अहिलेसम्म प्रत्येक जनतालाई कोरोना परीक्षण होस् भनेर हामीले त्यो किसिमको राहत जम्मा गऱ्यौँ। जनता भोकै नबसोस् भनेर जम्मा गऱ्यौँ। आज मन्त्रीले आफ्नो खल्टीबाट राहत बाँडे जस्तो गरेर, कार्यकर्ता पाल्ने जस्तो गरेर आज मान्यहरूले केही गर्न सकेन भनेर आज मान्यहरूलाई गाली खुवाउने काम भइरहेको छ। मन्त्रीहरूले जम्मा टोली सचिवालय कर्मचारीहरू भर्ना गर्ने, अनि सांसदले गाली खाने, अनि डिजल पेट्रोलहरू मन्त्रीहरूले खाने, अनि सांसदहरूले गाली खाने, फजुल खर्च मन्त्रीहरूले गर्ने, सांसदहरूले गाली खाने, जनतामुखी बजेट ल्याउन नसक्ने, कार्यकर्ता पाल्ने बजेट ल्याउने, अनि सांसदले गाली खाने, दसैँ चाहिँ मन्त्रीहरूले मनाउने अनि गाली खाने सांसद। एउटा देशको सांसदले रक्षा मन्त्री, देशको उप प्रधानमन्त्री चिन्दैन, सांसदलाई चिन्दैन। देशमा यस्तो अप्ठ्यारो अवस्था परिरहेको छ। हामीले देशको उप प्रधानमन्त्री खोज्दै गर्दा उहाँको स्वकीय सचिवले हामीलाई जवाब दिनुहुन्छ। सभामुख महोदय, त्यसैले आज मैले रक्षा मन्त्रीज्यूलाई मोबाइलबाट त कोरोना सर्दैन होला भनेर मैले सोध्न चाहन्छु। आज जनताले समानुपातिक सांसद भनेर चिनेका छैनन्। आज संविधानले पनि समानुपातिक सांसद भनेर चिनेको छैन। सरकारले चिनेको छ। सरकारमा रहेका सरकारको छायामा रहेका अदालतले चाहिँ आज 2 दर्जाको सांसद भनेर चिनेको छ। सभामुख महोदय, अहिलेसम्म एउटा हुम्ला जिल्ला बाटो नजोडिएको जिल्ला हो। हुम्ला जिल्लाका जनताहरू आज नेपालगञ्जमा जहाज कुर्दै बसेका छन्। चर्को गर्मी र मच्छरमा बाटोमा बसेर कष्टकर जीवन बिताइरहेका छन्। कर्णाली प्रदेश सरकारका मन्त्रीहरू भन्नुहुन्छ जनताको सुरक्षाको लागि प्रदेश सिल गरिएको छ, जनतालाई बाटोमा छाडिएको छ। आफू जनताको हुलमा गएर फुलमाला लगाएर रङ्गिन्छन्। के मन्त्रीलाई कोरोना छैन भन्ने के प्रमाण छ? कि त मन्त्रीलाई कोरोनाले छुट दिएको छ? सभामुख महोदय, मन्त्रीहरू आफू रङ्गिने, जनता बाटोमा छोड्ने, उद्धार गर्नुपर्ने सरकारको दायित्व होइन। प्रधानमन्त्रीज्यू भन्नुहुन्छ जहाँ समस्या पर्यो त्यहाँ सरकार दौडिहाल्यो। सबैभन्दा शक्तिशाली प्रधानमन्त्री जङ्गबहादुर पछि केपी शर्मा ओली नै हुनुहुन्छ। हाम्रो 2 मा छैन सरकार। तर चिनियाहरूले पुलिस कुट्दा, भारतले भूमि लुट्दा र सीमामा जनता छुटिँदा हाम्रो प्रधानमन्त्रीज्यू भारतको छोटा भैयालाई थाहा भएन रे, एक कल फोन गर्न भारतको ठुलो बडे भैयासित डराउनुहुन्छ। मान्छे मरिसकेपछि कोरोना परीक्षण हुन्छ। प्रधानमन्त्रीज्यू देशलाई कहिलेसम्म आइसोलेसनमा राख्नुहुन्छ? यदि सक्नुहुन्न भने तपाईँ हात उठाउनुहोस्। धन्यवाद।